साथीहरु नमस्ते वेलकम टु ननकिन ब्लग हजुरहरुलाई स्वागत छ हाम्रो ब्लगमा आई होप कि हजुरहरु सकुशल हुनुहुन्छ भन्ने आशा गरेको छु अनि आज चाहिँ स्पेशियली साउनको दोस्रो दिन है अनि मेरो महादेवले सबैलाई चाहिँ सकुशल राख्नुहोस् भनेर चाहिँ प्रार्थना गर्दछु आज दिदीको व्रत पनि हो सो हैन किनकि म साउनलाई चाहिँ एकदम मान्छु यो साउन महिना चाहिँ मैले एकदम शिवजी भगवानलाई समर्पण गरेको मन्थ हो अनि आज चाहिँ म व्रत बसेर होला अलिक विकनेस भइरहेको छ आज व्रत बस्नु भनेको झन् पहिका बिहान भोक लागेर आम्मा झन्डै मरिनँ है पानी खाँदै बसिराखेको छु अनि दोकान पनि आइरहेको छु घरमा बस्यो भने त के खानु मन लागिहाल्छ होइन अनि बाहिर पनि गएको छुइनँ सो मेरो सम्पूर्ण देश परदेशमा रहनुहुने नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा न्यानो अभिवादन अनि सकुशलताको कामना गर्दछु है हजुरहरूलाई आफूले आफूलाई खुसी राख्नुहोस् स्वस्थ राख्नुहोस् अनि व्यस्त राख्नुहोस् अनि आज चाहिँ म दोकान आएँ होइन दोकान आएर पनि यहाँनिर मैले यो चिटिट लाएर टिकटक बनाइदिनु पर्ने थियो बनाइदिएँ होइन हाम्रो यो चाहिँ युएसबाट अर्डर आएको हो सो अस्ट्रेलियाबाट अर्डर आएको हो होइन अनि मैले चाहिँ अब यसको भिडियोहरू नै बनाइसकेँ बनाएर पनि अब ठिकै छ म युट्युब च्यानल नि युट्युबको लागि नै भिडियो बनाउँछु भनेर चाहिँ यो युएसमा चाहिँ अनि ए मेरो आज त एउटा गिफ्ट नै आएको छ पो त हौ मेरो आज त स्पेसली इन्डियाबाट गिफ्ट पनि आएको छ है त्यो चाहिँ मलाई हाम्रो टिकटकको मेरो एउटा भाइ हुनुहुन्छ टिकटकबाट हामीले चिनजान गरेको हाम्रो भाइ होइन कान्छो छोरो भनेर चाहिँ छ उहाँको टिकटक आइडी उहाँ चाहिँ इन्डियन आर्मी हो नेपालकै भाइ हो तर इन्डियामा चाहिँ बसिसिन्छ उहाँ चाहिँ होइन अनि उहाँले चाहिँ मलाई गिफ्ट पनि ल्याइदिसकेको छ म अब अनबक्सिङ गर्नुको लागि गइरहेको छु है यहाँनिर चाहिँ जो कुरो मेरो लागि गिफ्ट आएको छ होइन अब म चाहिँ अनबक्सिङ गर्न गइरहेको छु हजुरहरूले हेर्नु होला है के आएको छ भनेर चाहिँ मुखुडा काजु ओहो यो चाहिँ जोगुको लागि होला पक्का पनि भाइले होइन पौष्टिकार जोगुको लागि तर जोगुले चाहिँ खाँदैन काजु उसलाई मन भइसकेको छ जोगुको मामुले चाहिँ खान्छु डन्ट वरी भाइ म खान्छु अनि यो चाहिँ पक्का पनि मेरो लागि हुनसक्छ बाबुको लागि नि ल्याइदिइसकेको थियो बाबुले अघि खाइसकेछ होइन क्याडबरीहरू डेरी मिल्कहरू थियो यो चाहिँ मेरो लागि रहेछ होइन भाइले ल्याइदिइसक्यो अब हेर्नु है त अब सबमै हो त के छ होला गेस गर्दै गरेछ है हजुरहरू नि सिग्नेचर ड्यान्डाडान यो चाहिँ मलाई इन्डियाबाट मेरो पल्टने भाइले ल्याइदिइसकेको छ सिग्नेचर रक्सी नै पो रहेछ हौ कस्तो व्रतको दिन मलाई भाइले रक्सी रोयल च्यालेन्ज अरे रोयल च्यालेन्ज हामीहरूले आज त के हो अब ल है साथीहरू को कसले व्रत चाहिँ लिइसकेको छैन उहाँहरू चाहिँ मेरो घरमा आउँदा हुन्छ है थ्याङ्क यू सो मच मेरो भाइ मलाई चाहिँ यस्तरी होइन गर्दै म नाच्दै हिँड्ने बेला भइसक्यो होइन यो खाएर म भेनालाई कुट्नेवाला चाहिँ छुइनँ त्यसै पनि यो दिदी म जाँड रक्सीहरू केही पनि खान्न होइन दुध दहीमै पनि खान्न मैले खाने भनेको चाहिँ एकदम मनपर्ने भनेको कोक हो त्यो पनि म सुगरले गरेर म एकदम कन्ट्रोल अनि चिसो पानी चाहिँ खान्छु त्यही पनि थ्याङ्क यू सो मच मेरो भाइ होइन यति नानालाई सम्झेर यस्तो होइन राइनी हो नि त त्यही भएर चिज हुन्छ हामी त अब राइनी मुख त मर्दा पनि अब यो त अलिकति मुखमा गएन भने फेरि के परे स्वर्गमा बाँस हुँदैन अरे होइन अनि त्यही भएर मर्दा पनि हाम्रो चाहिँ अलिकति जान रक्छ मुखमा चम्चले भए पनि हालिदिनुहुन्छ कि सो थ्याङ्क यू सो मच भाइ अनि यो काजु चाहिँ अवश्य पनि यो काजु जोगुले चाहिँ खाँदैन किनभने अमन भइसकेको छ जोगु जोगुको मामुलाई ल्याउँछ अनि
मेरो भाइले चाहिँ मेरो भाइ चाहिँ कन्ने केटा हो है सबैलाई म कन्ने केटीहरूलाई भन्दैछु मेरो भाइले चाहिँ एकदम राम्रो घरघरी खाने खालको बुहारी चाहिँ खोज्दै हुनुहुन्छ नाना खोजिदिनु पऱ्यो भनेर चाहिँ यो चाहिँ मलाई गुस लैदै गयो भाइले कता कताको हो सिग्नेचर आज व्रत हो तँ पनि यो छुइहाले पाप लाग्दैन दिदीको हात कति फोहोर भन्ने सुन्छ होला तर होइन नि हौ यो त ब्याङ्कमा ल्याप्थ्यो हामी अहिले आएको छ अब चाहिँ म हजुरहरूलाई म कहाँ जान्छु के गर्छु त देखाउँछु हस् चुरा दोकान हो ल मेरो आज घरमा काम गर्ने नानीहरूलाई चाहिँ मैले चुरा लगिदिनु छ ल हेर्नुहोस् त ओके आज साउने गते अनि नानी चुराहरू नयाँ नयाँ छैन सकेको हामीले चाहिँ राम्रो चुरा पाएन अनि अब जाने आमा छोरा है अरे अब म नानीहरूलाई पैसा दिन्छु आफै किनेर लगाऊ है भन्नु पऱ्यो मेहेन्दीहरू मैले पनि लगाएको छुइनँ मेहेन्दीहरू अब म नानीहरूलाई नै मैले मेरो लागि नि मेहेन्दी लैजाऊ भन्छु मेहेन्दी लाउनु पनि आफ्नो त है आउँदैन अनि यस्तो गोलो गोलो लायो सक्यो साउन होइन बाबा म त यस्तो पो छु त अल्छु नि छु अलिकति चुरा चाहिँ हिजो लायो पुरानो औँसुरा थियो मेरो पोर्को सालको अब एकचोटि लगाएदेखि लगाइँदैन त्यतिकै राखेको थियो अनि मैले हिजो चाहिँ लगाएँ एक गते होइन आज चाहिँ व्रत हो अनि उठ्नु नै सकिएन अलिकति अब काम गर्ने नानीहरूले चाहिँ आन्टी चुरी किन्दैछु है भन्दै भन्दै थियो अनि ल नानी भनेको भ्याइन पनि अब उनीहरूलाई पैसा दिने ओर्ने उनीहरूले आफै किनेर लाउँछ होइन आफ्नो मन पर्दो किनभने आजभोलि अब आफूले मन परेको उनीहरूलाई मन पर्दैन बच्चाहरूलाई होइन अब हामी घरतिर जाँदैछौँ दाजु भाउजूलाई छुरी किनिदिनु भयो अनि यसो बहिनीको मासुनहरू किन्नु पर्दैन भाउजूलाई सरप्राइज दिनु पर्दैन यस्तो नि साथीहरू म चाहिँ घर आइपुगेको थिएँ होइन बाबुलाई छोडिराखेँ स्कुलको ड्रेसहरू चेन्ज गर्दै गरेछु भने अनि म फेरि बजार वापस जाँदैछु किनभने चाहिँ अब कस्तो मनैले मानेन क्या काम गर्ने नानी बिचरा उसको पनि कति मन होला अब ऊ केटाकेटी मान्छे बजार गएर आउँदा ढिलो हुन्छ भनेर म आफै बजार गएर फेरि छुरी किन्नु जाँदैछु उसको लागि होइन मनले मानेन क्या त्यस्तो भयो अनि कति आश गरिराखेको हुन्छ नि त होइन त्यही भएर चाहिँ आफै मेहेन्दी चुरीहरू ल्याइदिन्छु म बजार जाँदैछु ल अब चाहिँ हामी आइसक्यौँ होइन बजार अब यत्रो यत्रो ठाउँबाट आउने हुनुहुन्छ त अहिले त भरे चाहिँ म हराइजान्छु होला कि कहाँ ल अब चाहिँ यो चाहिँ हाम्रो धरानको सब्जी मन्डी आइपुग्यौँ होइन दाजु म आउँदै आइहाल्छु एकैछिन ल मेरो साउजी हो यहाँबाट म फ्रुटहरू किनेर लान्छु यहाँबाट म अकबरे खोर्सानी किनेर लान्छु मेरो भैयाको दोकान आउँछ हाम्रो
कता पो थियो मेरो भैयाको दोकान यो हाम्रो सिद्रा हरु किनिमा किनिमा चाहिँ लान्छु है आज म हेलो म हरेक साल हैन प्राय मलाई सामानहरु चुडीहरु हैन यसरी सबै कुराहरु हरेक साउजीको म चाहिँ एकदम राम्रो राम्रो लाग्छ अनि त्यही भएर चाहिँ म साउजीको दोकानमा आउँछु हैन अनि आज म मेरो नानीहरूलाई पनि यहीँबाट लानेछु होइन कस्तो लाग्छ कुनै नानीहरूलाई चाहिँ त मलाई चाहिँ एकदम मनपर्छ झुम्काहरू पनि एकदम राम्रो राम्रो हुन्छ साउजीकोमा है राम्रो हुन्छ अनि यहाँनिर सुन भन्दा कम छैन हराएमा डर छैन पनि छ एकदम राम्रो राम्रो साउजीकोमा म चाहिँ प्राय यहीँबाट लान्छु सबै मलाई चाहिने सामानहरू कस्मेटिक आइटमहरू पनि यहीँनिर पाउँछ कस्मेटिक आइटमहरू पनि होइन हरेक कुराहरू चाहिँ यहाँनिर पर्छ उयो झुम्काको चाहिँ राम्रै पिङ्क कलरको यो त नयाँ आएको रहेछ नि म काले त धेरै भएर यसरी नलाएको पनि किनभने अब आफ्नो पनि दोकान छ दोकानको लाउँदा दाम लाउँदा होइन वाक्कै हुन्छ आ यो चुडी कति राम्रो ओ माय गॉड है यो चुडी कति राम्रो यो चाहिँ राम्रो हो नयाँ न यो नयाँ न्यु डिजाइनको आएको छ कुन चाहिँ डिजाइन त रिपिट हुँदै आउँछ एउटै नै आउँछ फेरि हेर्नु अब झन्डै झर त हौ यो लाउँदा हुन्छ राम्रो भयो है साउजी यो सेट मिलाउँदा यति सबैको कति हो यो चाहिँ मेरो नानीलाई हो घरमा मेरो लागि चाहिँ यो लिएँ होइन म चाहिँ बालाबिना लाउनु पर्यो साउजी यो मेरो लागि ओ माई गॉड झरो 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 यति चाहिँ मेरो लागि म चाहिँ यो छेउछेउमा बाला नलाउने नातो नानीलाई चाहिँ बिचरा छेउछेउमा बाला भएको होला आन्टी भन्दै थियो कि अनि म चाहिँ यो सिम्पल लाउँछु ल ल कति भयो अब मिलाइदियो पहिला नानीको चाहिँ प्याक गरिदिनु मिलाएर है यहाँ ठिक छ उसको ल मैले चुडीहरू किनिसकेँ अब चाहिँ म लिएर जाँदैछु फाइनल्ली साथीहरू तिनचोटि पुछेर पुछेर मैले मेहन्दी पनि यस्तो खालको लगाइसकेँ तिनचोटि पुछेर चाहिँ यस्तो बनाएँ होइन भलाइले त पनि मैले साउनको मेहन्दी भनेर मात्रै लगाएको नभए म मेहन्दी लगाउने मान्छे चाहिँ होइन किनभने म अलिकति अप्ठ्यारो लाग्छ होइन अनि मैले चाहिँ जस टिका पनि लगाएको छु अनि यो चाहिँ मेहन्दीकै टिका हो साउनमा लगाउनुपर्छ अबै हजुर